आज हामी नेपाली चलचित्र दोखको बारेमा मुभी समीक्षा गर्न गइरहेका छौँ। यसका डिरेक्टर हुन् अनुप बराल। अनुप बरालको फिटकिरीपछिको दोख अर्को चलचित्र हो जसमा उनी निर्देशकको भूमिका गरिरहेका छन्। दोख चलचित्रको मुख्य विषयवस्तु भनेको माओवादी जनयुद्ध कालमा भइरहेको घटना, गाउँलेहरूले भोगेका शास्ति र माओवादी कालमा भएका विभिन्न घटनाका विषयमा लिएर यस चलचित्र निर्माण भएको छ। यसका राइटर हुन् राजन कठेट र रा दोख चलचित्रमा दुईवटा गाउँको कथा समावेश गरिएको छ, सल्ले गाउँ र भकुन्डे गाउँ। यी दुईवटा गाउँबीच चाहिँ एउटा सामूहिक वनको विषयमा लिएर जहिले पनि वाद विवाद झैझगडा उत्पन्न भइरहेको हुन्छ। त्यतिखेर माओवादी कालखण्डमा माओवादीका योद्धाहरूले एउटा सामाजिक विषयलाई सुल्झाउन जहिले पनि कोसिस गर्दथे। यी दुई गाउँबीचको विवाद र झैझगडालाई रोक्नका लागि उनीहरूले एउटा फुटबल प्रतियोगिता गर्दछ र त्यो फुटबल प्रतियोगितामा सल्ले गाउँका सातजना गाउँले र भकुन्डे गाउँका सातजना गाउँलेहरू फुटबल खेलाडीको रूपमा प्रस्तुत हुन्छन् र त्यहाँ एउटा फुटबल म्याच गराइन्छ र यो दुईवटा गाउँबीच भएको फुटबल प्रतियोगितामा जसले जित्छ उसले नै त्यो चतुरेपन प्राप्त गर्छ। तर यो प्रतियोगिता कुन गाउँका खेलाडीले जित्छन् अथवा कुन गाउँले जित्छ र त्यस पछाडिको घटनाक्रम के हुन्छ, गाउँमा भएका घटनाहरू कसरी अघि बढ्दै जान्छन्, गाउँमा के कस्ता घटनाहरू हुन्छन्, त्यहाँका पात्रका दुःख वेदना, जनयुद्ध कालखण्डमा भएका विभिन्न शास्तिहरू, विभिन्न विरोधका कार्यक्रमहरू के कसमा अघि बढिरहेको छ भन्नका लागि, त्यसको सम्पूर्ण डिटेलमा हेर्नका लागि भने तपाईँले चलचित्र हलमा गएर दोख चलचित्र हेर्नुपर्नेछ। डिरेक्टर अनुप बरालले दोख चलचित्रलाई यति सूक्ष्म ढङ्गले प्रस्तुत गरेका छन् कि त्यहाँका मुख्य पात्र दिया मास्के, जसले रुकी भन्ने क्यारेक्टर निभाउनु भएको छ, रुकी क्यारेक्टरको अन्तर्द्वन्द, उनले बाहिर र आफ्नो भित्री मनमा भोग्नु परेको द्वन्द्वलाई सूक्ष्म ढङ्गले केलाइएको छ। उनको एउटा छोरी पनि छ र त्यस पछाडि उसमा भएका विभिन्न घटनाहरू र त्यस पछाडि त्यो पात्रमा अर्को पात्र रोनित भन्ने पात्र जसलाई निभाउनु भएको छ मनिष निरौलाले, एकदमै कुशल अभिनेता। उहाँको पछिल्लो चलचित्र भनेको आमा चलचित्र हो, उहाँलाई आमा चलचित्रमा पनि विशेष ढङ्गमा एउटा राम्रो उत्कृष्ट अभिनेताको रूपमा उहाँलाई चिनिसकिएको छ। उहाँले एउटा शिक्षक टिचरको भूमिका निभाउनु भएको छ। रुकी र रोनित बिचको त्यो सम्बन्ध, त्यस पछाडि के हुन्छ त्यो पात्र बिचमा, के कस्ता द्वन्द्वहरू उत्पादन हुन्छ, माओवादी कालखण्डमा त्यो सम्बन्धलाई कसरी लिइन्छ, त्यसमा त्यसको भोगाइहरूलाई पनि यस चलचित्रले निभाएको छ। त्यस पछाडि यहाँको मुख्य पात्र मात्रै नभएर सहायक पात्रहरू, जुन गाउँले सल्ले गाउँका खेलाडीहरू, त्यस पछाडि भकुन्डे गाउँका खेलाडीहरूले पनि एकदमै उत्कृष्ट अभिनय गरेका छन्। उनीहरूको वेशभूषालाई लिएर, उनीहरूको बोल्ने लवाजलाई लिएर निर्देशक एकदमै चलाख देखिएको छ। त्यस पछाडि जनयुद्ध कालखण्डमा जुन प्रयोग भएका गोल स्टार जुत्ताहरू, त्यस पछाडि बत्ती नभएका बाटोहरू निर्माण नभएका गाउँहरू कति अविकसित थिए, त्यस पछाडि त्यहाँ बत्ती नहुँदाखेरि टुकी राखोको प्रयोगले गर्दाखेरि एउटा सेट, चलचित्रको सेट नै त्यो माओवादी जनयुद्ध कालखण्डलाई एकदमै राम्ररी प्रस्तुत गरिएको छ, जुन निर्देशकीय पक्ष निर्देशकीय भूमिकामा अनुप बराल एकदमै अब्बल देखिएका छन्। त्यस पछाडि यस चलचित्रका संवादहरू पनि एकदमै मन छुने किसिमका छन्। सीमित संवाद, चाहिने ठाउँमा आक्रोश, चाहिने ठाउँमा मायाका कुराहरू, त्यो संवाद लेखनमा समेत एकदमै ध्यान दिएको छ। एउटा पूर्व भोजपुर
मा यो चलचित्र छायाङ्कन गरिएको छ। पूर्वका दृश्यहरूलाई एकदमै राम्रा तरिकाले सिनेमाटोग्राफरले क्याप्चर गरेका छन्। त्यस पछाडि त्यहाँ बोलिने लवजहरू, त्यसमा त्यो गाउँको परिवेशमा लगाइने वेशभूषाहरूलाई लिएर पनि, त्यहाँका पात्रहरूले लगाउने लुगाहरू, त्यसका लागि पनि कस्ट्युम डिजाइनरले एकदमै राम्रो काम गरेका छन्। त्यस पछाडि यो चलचित्रमा रातले बुन्छ भन्ने गीत छ, जुन झुमा लिम्बू एउटा हियारी गीत, जुन चाहिँ किरात राई लिम्बूहरूको संस्कृति, एउटा लिम्बू राई लिम्बूहरूको गीतलाई समेत यस चलचित्रमा एकदमै राम्रो तरिकाले प्रस्तुत गरिएको छ। त्यस पछाडि नेपथ्य ब्यान्डको बन्चरी उड्यो भन्ने गीतले पनि कथाको फ्लोलाई एकदमै राम्रो तरिकाले लगेको छ। यो चलचित्रमा त्यस्तो तडक भडक कुनै लाउडनेस छैन। गीत सङ्गीत पनि कुन ठाउँमा कस्तो चाहिन्छ त्यसै ढङ्गमा, त्यसै अनुरूप नै राखिएको छ, जुन एकदमै राम्रो पक्ष हो। चलचित्रलाई प्रमोट गर्नुको लागि कुनै प्रमोसन सङ, अब कुनै त्यस्ता गीत सङ्गीतहरू छैनन्। यसमा चाहिने गीत, यसमा चाहिने भाका, लोक भाकालाई मात्रै यस चलचित्रमा समावेश गरिएको छ, जसले गर्दाखेरि यो चलचित्रलाई हेर्ने दर्शकहरूले समेत त्यो पात्रलाई, त्यो क्यारेक्टरलाई कनेक्ट गर्न सक्छन्। त्यस पछाडि यो चलचित्रमा राइटरले पनि एकदमै राम्रो तरिकाले आफ्नो लेखन शैलीलाई देखाएका छन्। डिरेक्टर अनुप बराल र राइटर राजन कठेटको जुन तालमेल मिलेपछि नै दोख चलचित्र एउटा उत्कृष्ट चलचित्र बन्न पुगेको छ। नेपाली सिने जगतमा माओवादी कालखण्डलाई लिएर धेरैवटा चलचित्रहरू बनिसकेका छन्, जस्तै उमा, बदशाला, वडा नम्बर 6 यसका धेरै उदाहरण हुन्। तर पनि दोख चलचित्र भने केही विशेष छ, केही फरक छ, किनकि यसमा भने दुईवटा गाउँको एउटा वनको विषय, वनमा हुने स्रोत साधन, त्यसका उपयोगिताहरूको बारेमा, दुईवटा गाउँबिचको अन्तर्द्वन्द, तछाड मछाड, एक किसिमको झगडा, एक किसिमको माया प्रेम यसमा देखाइएको छ, जुन एकदमै राम्रो पक्ष हो यो चलचित्रको। चलचित्रको ब्याकग्राउन्ड साउन्ड पनि एकदमै चलचित्रलाई फ्लोमा लग्ने किसिमको छ। कुनै त्यस्तो एकदमै कर्कस सुनिने बिजिएमको प्रयोग गरिएको छैन, यसमा चाहिने ब्याकग्राउन्ड स्कोर प्रयोग गरिएको छ, जुन यो चलचित्रको अर्को सुन्दर पक्ष रहेको छ। चलचित्रको धेरैवटा सुन्दर पक्ष रहँदा रहँदै पनि केही कमजोरी भने चलचित्रमा रहेको छ। कतिपय दृश्यहरूले चलचित्रलाई नराखिए तापनि चलचित्र एउटा त्यसको कथालाई अघि बढ्न सक्छ भन्ने किसिमको छ। कतिपय दृश्यहरूलाई काटिएको भए, अलिकति छोटाइएको भए पनि हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। यस चलचित्रको एउटा नराम्रो पक्ष चाहिँ यो रहेको छ। यदि तपाईँ जनयुद्ध कालखण्डको विषय, त्यसमा भोगाई, त्यहाँका युवा, त्यस पछाडि त्यहाँका जनता, त्यहाँका बासिन्दाले भोगेको पीडा, त्यस पछाडि सेना र माओवादी योद्धाहरू बिचको त्यो सम्बन्ध, त्यस पछाडि उनीहरूले भोग्नु परेको पीडाहरू, त्यहाँका बासिन्दाले भोग्नु परेको पीडाहरू, त्यो कालखण्डमा भोग्नु परेका पीडाहरू, परिवर्तनका सपना देख्ने माओवादी योद्धाहरू को विषयलाई तपाईँले सूक्ष्म ढङ्गमा हेर्न चाहनुहुन्छ भने दोख एउटा राम्रो प्रयास गरिएको चलचित्र हो। अनुप बराल जो चाहिँ एकदमै यस चलचित्र विधा, नाट्य विधामा धेरै समय काम गरिसक्नु भएका एउटा अभिनेता डिरेक्टर हुन् र उनले यस चलचित्रलाई एकदमै राम्रो ढङ्गले प्रस्तुत गरेको छ। तपाईँ जनयुद्ध कालको विषयमा चलचित्र हेर्न चाहनुहुन्छ भने दोख पक्कै पनि तपाईँलाई राम्रो लाग्नेछ। चलचित्र यही असार 24 यानि कि आजदेखि चलचित्र नेपालभरका सम्पूर्ण हलमा लागिसकेको छ। कृपया तपाईँहरू आफ्नो नजिकको थिएटर, नजिकको चलचित्रघरमा गएर चलचित्र हेर्नुहोला।
चलचित्र कस्तो लाग्यो हेरिसकेका दर्शकहरूले भने प्रतिक्रिया दिनुहोला। चलचित्रको राम्रो नराम्रो पक्ष के कस्तो लाग्यो तपाईँले यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।